अब हामी अर्को टपिक स्टार्ट गर्नवाला छौँ। एकदम इम्पोर्टेन्ट टपिक, तपाईँको इक्जामको लागि सबैभन्दा इम्पोर्टेन्ट टपिक म यसलाई भन्छु हैन। फर्स्ट इम्पोर्टेन्ट टपिक चाहिँ म यसलाई भन्छु की फ्याक्टर अर लिमिटिङ फ्याक्टर। की फ्याक्टर अर लिमिटिङ फ्याक्टर, र यसलाई म बुझाउनलाई पनि एउटा इक्जाम्पल नै गर्छु। तर पहिला चाहिँ म तपाईँलाई स्टेप भन्छु। स्टेप भनिसकेपछि म तपाईँलाई चाहिँ एउटा इक्जाम्पल दिन्छु, र त्यो इक्जाम्पल बुझिसकेपछि मलाई आशा छ कि तपाईँहरू मजाले अरू क्वेसन पनि बुझ्न सक्नुहुन्छ। तर म त्यो चाहिँ ग्यारेन्टी लिन्छु है कि तपाईँ यदि यहाँको इक्जाम्पल मजाले बुझ्नुभयो भने तपाईँ पुरै क्वेसन चाहिँ गर्न नसक्नुहुन्छ, त्यो मैले भन्न सक्दिनँ तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। तर अरू क्वेसन हेर्दा नि तपाईँ मजाले बुझ्न सक्नुहुन्छ कि यहाँ चाहिँ के गर्नुपर्छ, कता के गर्ने हो, कसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ भन्ने कुराको चाहिँ म स्योरिटी चाहिँ दिन सक्छु। ठिक छ। सो अब स्टार्ट गरिदिनु यो च्याप्टर, स्टार्ट गरिदिनु हो यो टपिक चाहिँ की फ्याक्टर र लिमिटिङ फ्याक्टर। ल स्टार्ट गरौँ। सबभन्दा पहिला की फ्याक्टर अर लिमिटिङ फ्याक्टरको चाहिँ यसको युज के हो भनेर बुझ्नु है। म यता अर्को पेजमा चाहिँ मैले की फ्याक्टर भनेर चाहिँ लेखेँ र यसको चाहिँ तपाईँलाई मतलब बुझाउँछु है त। की फ्याक्टर यो के हुन्छ भन्दा नि यसको चाहिँ अलि बेसिक कन्सेप्ट बुझ्नु, र बेसिक कन्सेप्ट भइसकेपछि हामी चाहिँ अगाडि बढ्छौँ। यो यस्तो के भयो कि तपाईँ चाहिँ हैन, तपाईँसँग कम्पनीसँग त हैन धेरैवटा प्रोडक्ट बेच्ने क्यापेसिटी छ हैन। उसले चाहिँ सपोज मैले यहाँ इक्जाम्पल लिएको छैन है, यसले जस्ट म बुझाउन मात्रै गरेको छु यो की फ्याक्टर भनेको के हो। उसले ए बी र सी यो तीनवटै प्रोडक्ट के गर्न सक्छ, बेच्न सक्ने क्यापेसिटी छ। उसले तीनवटै प्रोडक्ट चाहिँ मार्केटमा बेच्छ, एकदम करेछ मार्केटमा। ए को पनि एकदम डिमान्ड छ हैन, बी को पनि एकदम डिमान्ड छ, र सी को पनि एकदम डिमान्ड छ मार्केटमा। तर मार्केटमा डिमान्ड भएर मात्र के हुन्छ, मसँग हैन सपोज यसको चाहिँ कति छ अरे 20,000 युनिटको चाहिँ डिमान्ड छ, यसको चाहिँ 25,000 युनिटको डिमान्ड छ, र यसको चाहिँ 15,000 युनिटको डिमान्ड छ। डिमान्ड त यति हो हैन, कम्पनी त बुढी मजाले कमाउन सक्ने चान्सेस देखिरहेछ। तर डिमान्ड भएर मात्रै के गर्नु, कम्पनीसँग के भएन भने कम्पनीसँग चाहिँ रिसोर्सेसको अवेलेबिलिटी छैन के, रिसोर्सेसको चाहिँ स्कार्सिटी भयो। जति लाग्नुपर्ने थियो नि यसलाई, अब रिसोर्सेस चाहिँ को स्कार्सिटी चाहिँ अब जुनसुकैमा हुनसक्छ, त्यो म भन्छु अगाडि। त डिमान्ड चाहिँ ए को बी को चाहिँ यति रहेछ हैन, तर कम्पनीसँग चाहिँ के छ भन्दाखेरि यो प्रोडक्ट बनाउने र मेटेरियल नै छैन के है। अवेलेबिलिटी चाहिँ र मेटेरियलको त्यति छँदै छैन, स्कार्सिटी छ मेटेरियलको। फ्याक्टर चाहिँ जुन बनाउनु पर्ने छ नि, जस्तै यहाँ चाहिँ र मेटेरियल पनि हुनसक्छ, यहाँ चाहिँ र मेटेरियल हुनसक्छ, यहाँ चाहिँ तपाईँको लेबर आवर हुनसक्छ हैन, लेबर आवर हुनसक्छ हो। सो जेनरली हामी चाहिँ यहाँ अहिले चाहिँ हामी यही दुईवटा कुरा पढ्छौँ, र मेटेरियल र लेबर आवर। इक्जाममा पनि तपाईँले यही दुईवटा क्वेसन आउँछ। त सपोज उसको कम्पनीको त एबिसी को तीनवटा प्रोडक्टको त डिमान्ड एकदमै धेरै छ मार्केटमा, तर कम्पनीसँग त्यो एबिसी बनाउने यति युनिट बनाउन सक्ने त क्यापेसिटी नै छैन। किन छैन, किनकि उसँग जति र मेटेरियल लाग्छ नि ए बी र सी को प्रोडक्ट बनाउनलाई त्यति चाहिँ र मेटेरियल छैन, ऊ त्योभन्दा कम छ। त्यस्तै लेबर आवर जति लाग्नुपर्ने थियो नि एबिसीलाई बनाउनलाई त्यति चाहिँ उसँग लेबर आवर छैन भनेपछि के कम्पनी एबिसी को त्यति युनिट बनाउन सक्ला त, बनाउन सक्दैन। भनेपछि अब कम्पनीसँग एउटा अप्सन के आउँछ कि मैले जुन मसँग लिमिटेड र मेटेरियल छ नि त्यसलाई मैले चाहिँ कसरी युज गर्नु कि मैले चाहिँ म्याक्सिमम बेनिफिट चाहिँ कमाउन सक्छु है। मसँग जति नै र मेटेरियल छ, हुन त अब यो तीनवटाको पुरै युनिट बनाउन भ्याउँदैन, त्यतिले पुग्दैन र मेटेरियलले। भनेपछि अब यसले कम्पनीले के डिसिजन लिनुपर्ने हुन्छ कि मसँग जुन र मेटेरियल छ नि अवेलेबिलिटी जतिको छ नि त्यो र मेटेरियलको, त्यति र मेटेरियलले म एबिसी को कति युनिट प्रोडक्सन गर्छु कि मलाई सबभन्दा म्याक्सिमम बेनिफिट हुन्छ है। त त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ यो की फ्याक्टरको कन्सेप्ट आयो, र की फ्याक्टरको अब कन्सेप्ट चाहिँ हामी बुझ्छौँ। पहिला चाहिँ तपाईँ यहाँ एकचोटि पढ्नु होला। Sometimes a concern can sell all its produces but production is limited due to the shortage of material हैन। उसले चाहिँ सबै सामान बेच्न सक्छ, एकदम डिमान्ड छ मार्केटमा, तर उसँग चाहिँ बनाउन सक्ने क्यापेसिटी नै छैन, किनकि उसँग मेटेरियल बनाउन लाग्ने चाहिँ मेटेरियल जुन छ नि त्यो मेटेरियलको अवेलेबिलिटी छैन, लेबर त्यति छैन, प्लान्टको क्यापेसिटी त्यति छैन प्रोडक्सन गर्ने हैन, त्यसपछि क्यापिटल त्यति छैन। त यो सबै कुरोहरू के हुनसक्छ, सर्टेज हुनसक्छ। यो नै हो लिमिटिङ फ्याक्टर। अब त्यस्तो केसमा के हुन्छ, इन सच केस a decision has to be taken regarding the choice of a product whose production is to be increased, reduced or stopped। त्यस्तो केसमा चाहिँ कम्पनीले के गर्नुपर्ने हुन्छ, डिसिजन लिनुपर्ने हुन्छ कि कुन प्रोडक्टको चाहिँ हैन, कुन प्रोडक्टको चाहिँ मलाई के अरे प्रोडक्सन बढाउनु पर्छ, कुन प्रोडक्टको चाहिँ प्रोडक्सनलाई कम गरिदिनु पर्छ या त रिड्युस गरिदिनु पर्छ, या त कुन प्रोडक्टको चाहिँ मलाई प्रोडक्सन स्टप गरिदिनु पर्छ, यसलाई चाहिँ बनाउनु नै हुन्न भनेर उसँग डिसिजन लिनुपर्ने हुन्छ के कति गर्ने, कुन प्रोडक्टको चाहिँ कति प्रोडक्सन गर्ने, कसलाई चाहिँ कम गरिदिने, कसलाई बढाउने, ताकि मलाई के होस् म्याक्सिमम बेनिफिट म कमाउन सकोस् भनेर।
ठिक छ। उसलाई चाहिँ किन उसँग र मेटेरियलको अवेलेबिलिटी कम छ, लेबर आवर कम छ, त त्यसलाई नै युटिलाइज गरेर म म्याक्सिमम प्रफिट कति कमाउन सक्छु त, म्याक्सिमम प्रफिट चाहिँ मलाई कमाउन सके त्यसलाई युज गरेर, त्यसको कारणले चाहिँ की फ्याक्टरको कन्सेप्ट आयो। अब यसको स्टेप 1 के छ, स्टेप 1 के छ भन्दा स्टेप टक्क हामी स्टेप हेर्छौँ र त्यसपछि चाहिँ हामी इक्जाम्पलमा जान्छौँ। यहाँ हेर्नुहोस् प्रोसिजर फर डिसिजन मेकिङ हेर्नु त। पहिला स्टेप 1 के रहेछ, क्याल्कुलेट कन्ट्रिब्युसन पर युनिट अफ प्रोडक्ट। पहिला चाहिँ तपाईँ के गर्नुहुन्छ, प्रोडक्टको कन्ट्रिब्युसन पर युनिट क्याल्कुलेट गर्नुहुन्छ। सेकेन्डमा आइडेन्टिफाई द की फ्याक्टर एन्ड क्याल्कुलेट द कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। यो कुरो चाहिँ तपाईँ इक्जाम्पलमा दिन्छु नि जति बेला, त्यसलाई चाहिँ तपाईँ छलगै हुनुहुन्छ। सो अहिले चाहिँ तपाईँले मात्रै बुझे भयो। यो चाहिँ के गर्नुहुन्छ, तपाईँ की फ्याक्टर चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ। कुन की फ्याक्टर हो त, क्यापिटल हो कि, प्लान्ट हो कि, र मेटेरियल हो कि, लेबर हो कि, कुन हो त मेरो की फ्याक्टर, त्यो चाहिँ तपाईँ आइडेन्टिफाई गर्नुहुन्छ र की फ्याक्टरको पर युनिट कन्ट्रिब्युसन निकाल्नुहुन्छ है। कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर तपाईँ क्याल्कुलेट गर्नुहुन्छ र यसकै बेसिसमा तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दा र्याङ्क गर्नुहुन्छ। र्याङ्क द प्रोडक्ट्स बेस्ड अन द कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। जुन तपाईँ पर युनिट अफ की फ्याक्टर निकाल्नुहुन्छ नि, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर, त्यसको बेसमा चाहिँ तपाईँले र्याङ्क गर्नुपर्ने हुन्छ। र्याङ्क कसरी गरिन्छ, जसको सबभन्दा धेरै आयो त्यो चाहिँ र्याङ्क 1, त्यसपछि र्याङ्क 2, त्यसपछि र्याङ्क 3, त्यसरी चाहिँ तपाईँ र्याङ्क गर्न सक्नुहुन्छ। र त्यसपछि एलोकेट की फ्याक्टर अन द बेसिस अफ र्याङ्क। यो कुरो चाहिँ तपाईँ इक्जाम्पलमा एकदम छलङ्गै हुनुहुन्छ है, हुनुहुन्छ। त्यही भएर अहिले चाहिँ मात्रै बुझ्यो भयो। अब कम्प्युट अप्टिमम प्रोडक्ट मिक्स, कम्प्युट अप्टिमम प्रोडक्ट मिक्स। अब हामी जान्छौँ कता, इक्जाम्पलमा। अब हामी जान्छौँ कता, इक्जाम्पलमा। यति बुझ्नुभयो, यो त हाम्रो स्टेप थियो हैन। स्टेप चाहिँ मजाले तपाईँ क्लियर यहाँ हुनुहुन्छ है। यो तपाईँ लेख्नु भएको छैन भने प्लिज लेख्नु होला, किनकि इक्जाम्पलमा जाँदा चाहिँ तपाईँसँग हुन्छ भने चाहिँ त्यो हेर्दा हुन्छ नि त। अब म कतिचोटि बार हैन यसलाई यता यता गरिराख्नु त हैन। सो त्यसको कारणले चाहिँ तपाईँलाई बुझ्न सजिलो हुन्छ है। अब ल हामी स्टार्ट गरौँ हैन। हामी स्टार्ट गरौँ के, इक्जाम्पल कन्ट्रिब्युसन लिमिटिङ फ्याक्टर बुझ्नलाई यो इक्जाम्पल बुझिसकेपछि तपाईँ यति मजाले क्वेसन गर्न सक्नुहुन्छ नि। त्यो म अहिले के भन्नु, तपाईँ आफै बुझ्नुहुन्छ यो इक्जाम्पल गरिसकेपछि है। यदि तपाईँ कन्फ्युज भएको हुनुहुन्छ भने, पहिलेदेखि यदि तपाईँसँग कन्फ्युजन छ भने है त। अब यहाँ हामीसँग डाटा हेरौँ है त, हामीसँग डाटा हेरौँ। एउटा कम्पनी छ जसले चाहिँ 3वटा प्रोडक्ट बनाउँछ हैन। एउटा कम्पनी छ जसले चाहिँ 3वटा प्रोडक्ट बनाउँछ। एउटा छ ए, एउटा छ बी र अर्को छ सी। कम्पनीले चाहिँ 3वटा प्रोडक्ट के गर्छ, बनाउँछ हैन। र मैले चाहिँ अब तपाईँलाई डाटा दिँदै गएँ। र मेटेरियल हैन, र मेटेरियलको चाहिँ के हुन्छ अरे @20 पर केजी, मतलब 1 केजीको चाहिँ कति रुपियाँ तिर्छ उसले, रुपिज 20 पर केजी हैन। 1 केजीको चाहिँ कति रुपियाँ तिर्छ, 20 रुपियाँ तिर्छ। अनि कस्ट चाहिँ उसको कति छ भन्दा 80 रुपियाँ छ। त्यसलाई चाहिँ रुपिजमा लेखिदिएँ, यो पनि रुपिजमा हो र यो पनि के हो, रुपिजमा हो है। 80 रुपियाँ लाग्छ। यता चाहिँ तपाईँको 40 र यो चाहिँ तपाईँको 20 रुपियाँ लाग्छ, ठिक छ। त्यसपछि तपाईँको डाइरेक्ट वेजेस चाहिँ तपाईँको के हुन्छ भन्दा @ 5 पर आवर, ₹5 पर आवर लाग्छ। अनि कस्ट चाहिँ यसको कति छ भन्दा 5, अनि यसको चाहिँ 15 र 10, यसको चाहिँ 15 र यसको चाहिँ 10, ठिक छ। त्यसपछि डाइरेक्ट वेजेस भयो। त्यसपछि भेरिएबल ओभरहेड हैन, भेरिएबल ओभरहेड कति हुने भयो भन्दा 10, 30 र 20, ठिक छ। यो चाहिँ के हो तपाईँको भेरिएबल ओभरहेड। अब हामीसँग छ फिक्स्ड ओभरहेड है। फिक्स्ड ओभरहेड कति छ भन्दा, फिक्स्ड ओभरहेड चाहिँ तपाईँको 9, 22 र 18। अब तपाईँहरू भन्नुहुन्छ कि कहाँबाट लेखिरहेछ हैन। मैले एउटा चाहिँ आफैले एउटा इक्जाम्पल राखेको छु, जुन इक्जाम्पलले गर्दा चाहिँ मजाले बुझिन्छ कि है, त्यही भएर हो। फिक्स्ड ओभरहेड भयो 9, 22 र 18। त्यसपछि चाहिँ हामीसँग छ बजेटेड प्रोडक्सन। कति मैले प्रोडक्सन चाहिँ गर्न खोजेको छु त हैन, मलाई प्रोडक्सन कति गर्नु छ यसको, यो चाहिँ भयो बजेटेड प्रोडक्सन हैन। यति चाहिँ मैले बजेटेड गराएको छु है। अब बजेटेड त यति नै हो, तर मसँग र मेटेरियलको स्कार्सिटी भएर मलाई चाहिँ कम गर्नुपर्ने बढी गर्नुपर्ने के हुन्छ, त्यो चाहिँ हामी अहिले त सिक्न नै गइरहेछौँ नि त हैन। अहिले त सिक्न गइरहेछौँ त्यही कुरा, त्यही भएर मजाले सुन्नु होला है, मजाले सुन्नु होला। त बजेटेड प्रोडक्सन कति हुने भयो, बजेटेड प्रोडक्सन चाहिँ तपाईँको सपोज 6400, 3200 र 2400 रहेछ हैन। मलाई ए को चाहिँ यो युनिटमा छ है, यो युनिटमा छ, यो चाहिँ युनिटमा हो र यो पनि युनिटमा हो, ठिक छ। मलाई ए को 6400, बी को 3200 र सी को चाहिँ 2400 युनिट बनाउनु छ, प्रोडक्सन गर्नु छ। अब मैले के दिएँ, अब सेलिङ प्राइस पर युनिट, यसको सेलिङ प्राइस कति रहेछ 140, यसको रहेछ 120 र यसको सेलिङ प्राइस रहेछ तपाईँको 90, ठिक छ।
यो चाहिँ हाम्रो के हो इक्जाम्पल हो, यो हाम्रो के हो इक्जाम्पल हो। र म यता एउटा कुरा के थप्छु, अब हामीसँग र मेटेरियलको चाहिँ अवेलेबिलिटी छैन, मतलब र मेटेरियलको चाहिँ स्कार्सिटी छ, सर्टेज छ। त र मेटेरियलको चाहिँ स्कार्सिटी हेरौँ, मैले लेखिदिएँ हामीसँग चाहिँ र मेटेरियलको अवेलेबिलिटी कति छ त। र मेटेरियल चाहिँ हामीसँग कति छ भन्दा र मेटेरियल चाहिँ हामीसँग छ 18,400 केजी, 18,400 केजी छ हामीसँग के र मेटेरियल है। अब हामीसँग क्वेसन आउँछ, यहाँ हेर्नु होला, बनाउनु पर्ने यो चाहिँ क्वेसन हाम्रो है। एउटा कम्पनी छ जसले चाहिँ 3वटा प्रोडक्ट बनाउँछ। म अब क्वेसन गर्छु र क्वेसनको भनिसकेपछि हामी चाहिँ सोलुसनतिर जान्छौँ कि यसको चाहिँ कसरी क्वेसन बुझ्ने त हैन। त ए बी र सी चाहिँ प्रोडक्ट गर्छ जसको चाहिँ र मेटेरियलको 20 रुपियाँ पर केजी छ, 1 केजीको चाहिँ 20 रुपियाँ छ र कस्ट 80 रुपियाँ छ भनेपछि यो चाहिँ इक्जाम्पल हो है। तपाईँ यहाँ बुझ्नुहुन्छ अहिले 20 रुपियाँ पर केजी छ हैन, 20 रुपियाँ पर केजी छ र कस्ट चाहिँ कति छ 80 रुपियाँ छ भनेपछि एउटा युनिट बनाउन चाहिँ कति पर केजी कति लाग्यो होला, एउटा युनिट बनाउन कति केजी लागेको होला, तपाईँ यसरी पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ है। यहाँ लजिक बुझ्नु, 1 केजीको 20 रुपियाँ छ, 1 केजीको 20 रुपियाँ छ र 80 रुपियाँको कस्ट दिएको छ भने तपाईँले के बुझ्नुहुन्छ कि यहाँ चाहिँ कति रुपियाँको कति केजी लागेको होला, 4 केजी लागेको होला। यहाँ चाहिँ कति लागेको होला 20 × 2 गरेर यहाँ चाहिँ 2 केजी लागेको होला बी को है। त्यसै र मेटेरियलको यो कन्जम्सन पर हो के पर युनिट कन्जम्सन भनेको 4 केजी भयो है। पर केजीको रुपियाँ चाहिँ 20 रहेछ र 80 रुपियाँको कस्ट भन्ने कति र मेटेरियल लागेको होला यसमा 4 केजी, मतलब ए को एउटा युनिट बनाउन कति लाग्छ त 4 केजी लाग्छ, बी को एउटा युनिट बनाउन कति लाग्छ र मेटेरियल 2 केजी लाग्छ र यसको चाहिँ कति लाग्छ 1 केजी लाग्छ भनेर चाहिँ यसरी चाहिँ तपाईँले इन्टरप्रेट गर्न सक्नुपर्छ है। त्यसपछि र मेटेरियलको वेजेसको हेर्ने हो भने 1 घन्टाको चाहिँ 5 रुपियाँ लाग्छ। त यहाँ यदि 5 रुपियाँ कस्ट छ भने त हामी के बुझ्छौँ कि यहाँ चाहिँ कति लागेको होला 1 आवरै लागेको होला। यहाँ यदि 15 रुपियाँ छ भने हामी के बुझ्छौँ कि यहाँ चाहिँ 3 घन्टा लागेको होला, त्यही भएर 5 × 15 छ, 5 × 3 भन्दा 15 रुपियाँ कस्ट छ। यहाँ चाहिँ 10 छ भने हामी के बुझ्छौँ यहाँ चाहिँ 2 घन्टा लागेको होला भनेर बुझ्न सक्छौँ कि सक्दैनौँ। यो चाहिँ हाम्रो इन्टरप्रिटेसन भयो। तपाईँसँग भेरिएबल ओभरहेड दियो, फिक्स्ड ओभरहेड दियो र बजेटेड प्रोडक्सन हामीसँग 6400, 3200 र 2400 छ र सेलिङ प्राइस पर युनिट चाहिँ हामीसँग 140, 120 र 90 छ। अब हामीले के बुझ्नु पर्यो कि लिमिट, अब हामीसँग त र मेटेरियल कति छ अब 18,400 मात्रै हैन, हामीसँग के छ ऊ चाहिँ छ के र मेटेरियलको चाहिँ रिस्ट्रिक्सन छ हामीसँग र रिस्ट्रिक्सन भएर हामीसँग अवेलेबिलिटी चाहिँ 18,400 केजीको मात्रै छ। अब यतिले नै हामीले के गर्नु पर्यो प्रोडक्ट ए, प्रोडक्ट बी र प्रोडक्ट सी चाहिँ बनाउनु पर्ने कन्डिसन देखियो। त अब तपाईँसँग डिसिजन के लिनुपर्छ भन्दा कि मलाई कति केजी चाहिँ कुन प्रोडक्ट बनाउने बेलामा कति केजी लाउँदा मलाई म्याक्सिमम बेनिफिट हुन्छ, कुन प्रोडक्ट बनाउँदा हैन यति नै मसँग त लिमिटेड सप्लाई छ कतिको 18,400 केजीको, यति युनिटलाई केजीलाई युज गरेर म प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी बनाउँछु, तर त्यो अनुसारले बनाउँछु कि मेरो म चाहिँ म्याक्सिमम प्रफिट कमाउन सकौँ हैन, है। सो त्यो अनुसारले चाहिँ म बनाउँछु। त यसको लागि फर्स्ट स्टेप के थियो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। फर्स्ट स्टेप के थियो हाम्रो क्याल्कुलेट कन्ट्रिब्युसन पर युनिट अफ प्रोडक्ट, क्याल्कुलेट कन्ट्रिब्युसन पर युनिट अफ प्रोडक्ट। त यो स्टेप हामी फर्स्टमा एप्लाई गर्छौँ। त ल हेर स्टेप 1 के क्याल्कुलेसन अफ कन्ट्रिब्युसन, क्याल्कुलेसन अफ कन्ट्रिब्युसन ठीक छ। क्याल्कुलेसन अफ कन्ट्रिब्युसन हामी क्याल्कुलेट गर्छौँ। कसरी क्याल्कुलेट गर्छौँ पार्टिकुलर्स त्यसपछि प्रोडक्ट ए, प्रोडक्ट बी र प्रोडक्ट सी ठीक छ, प्रोडक्ट ए, प्रोडक्ट बी र प्रोडक्ट सी। अब यहाँ हामीसँग के छ कन्ट्रिब्युसन कसरी क्याल्कुलेट गर्ने छ अरे हामी पहिले डिस्कस गरिसकेका छौँ। सेल्स प्राइस माइनस भेरिएबल कस्ट, सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट गरेपछि के आउँछ कन्ट्रिब्युसन आउँछ। त सेलिङ प्राइस हामीसँग दिएको हो, सेलिङ प्राइस दिएको पर युनिट, सेलिङ प्राइस पर युनिट कति दिएको छ अरे 140, यहाँ हेर्नुहोस् त 140, यसको 120 अनि यसको कति 90 रुपियाँ ठीक छ। हामी यसबाट के गरिदिन्छौँ लेस भेरिएबल कस्ट गरेपछि हामीसँग के आउँछ कन्ट्रिब्युसन आउँछ। त लेस भेरिएबल कस्ट ठीक छ। भेरिएबल कस्ट गरेपछि के आउने भयो, अब भेरिएबल कस्ट गरेपछि के भेरिएबल कस्ट कति हुन्छ अरे म यता चाहिँ एकैचोटि लेखिदिन्छु है, एकैचोटि लेखिदिन्छु। यहाँ भेरिएबल कस्ट एउटा कति छ 80 + 85 + 10 95, 80 + 85 10 95। त 80 + 5 + 10 यो त सबै भेरिएबल हो नि त, र मेटेरियल वेजेस भेरिएबल ओभरहेड यो त सबै र मेटेरियल हो नि त हैन। त 80 5 85 10 95 गरेर हामी एकैचोटि चाहिँ 95 लेखिदिन्छौँ यहाँ। त्यसपछि हैन को डाइरेक्ट मेटेरियल ऊ लेख्छ, हामी यसरी पनि गर्न सक्छौँ, यो वर्किङ नोट त हो हैन। त्यसपछि हामी के गर्छौँ हैन वर्किङ नोट हैन मेन पार्ट नै हो यो। अब 40 + 15 + 30 कति हुने भयो चाहिँ 40 + 15 प्लस ऊ गरेर टोटल कति हुन्छ 15 पछि 55 30 85 हैन 85 अनि यहाँ चाहिँ कति हुन्छ 20 + 10 हैन प्लस
18 होइन 20 प्लस 20 कति हुने 20 40 10 50 है 50। अब हामीसँग कन्ट्रिब्युसन पर युनिट आउँछ। अब कन्ट्रिब्युसन पर युनिट आउँछ है, कन्ट्रिब्युसन पर युनिट आउँछ, कन्ट्रिब्युसन पर युनिट आउँछ। ठिक छ। कन्ट्रिब्युसन पर युनिट तपाईँको चाहिँ कति हुन्छ भन्दा 140 माइनस 95, 140 माइनस 95 45, यो 45 आयो। यो चाहिँ तपाईँको कति आउँछ भन्दा 35, कति आउँछ 35 र यो कति आउँछ तपाईँको 40। ठिक छ। यो आयो तपाईँको के कन्ट्रिब्युसन पर युनिट। त एउटा स्टेप हामीले क्यालकुलेट गऱ्यौँ, क्यालकुलेट कन्ट्रिब्युसन पर युनिट अफ प्रोडक्ट। यो स्टेप सक्यो। अब स्टेप 2 मा के भन्छ, आइडेन्टिफाई द की फ्याक्टर एन्ड क्यालकुलेट द कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर हैन। त क्यालकुलेट की फ्याक्टर यहाँ के छ, र मेटेरियल एन्ड क्यालकुलेट कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। पर युनिट अफ की फ्याक्टर निकाल्नलाई हामीलाई के चाहिन्छ, पर युनिट अफ र मेटेरियल कति लाग्छ भनेर हो। त अब म के गर्छु, यहाँ र मेटेरियल चाहिँ पर युनिट कति लाग्छ मेरो, हेर्नुहोस् त। र मेटेरियल मैले यसलाई चाहिँ ए भने र र मेटेरियल पर युनिट कति लाग्छ मेरो, र मेटेरियल पर युनिट चाहिँ केजीमा छ हैन, केजीमा छ। र यसलाई मैले चाहिँ बी भने, र मेटेरियल पर युनिट मेरो कति लाग्छ मैले माथि नै लेखिसकेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भने 20 रुपियाँको दरले छ र 80 रुपियाँ कस्ट लागेको छ भने हामी के बुझ्छौँ कि 4 केजी लागेको होला। त्यही भएर त 4 पर हैन 20 रुपियाँ पर केजी छ, त 1 केजीको 20 रुपियाँ अनि 20 चौका 80 रुपियाँ है। यसरी चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ। त पर युनिट चाहिँ कति केजी लागिरहेछ, 4 केजी, यसको 2 केजी र यसको 1 केजी। त हामी त्यही लिन्छौँ यहाँ 4 केजी है, र यसको 2 केजी र यसको चाहिँ कति हुन्छ 1 केजी। यो क्लियर हो। अब हामी के निकाल्छौँ, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर हैन। यहाँ त त्यही लेखा थियो, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। त कन्ट्रिब्युसन डिभाइड बाई उ गऱ्यो भने हामीसँग के आउँछ, कन्ट्रिब्युसन डिभाइड बाई र मेटेरियल पर युनिट गऱ्यो भने हामीसँग के आउँछ, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर आउँछ। ठिक छ। त अब म के गर्छु, म यहाँ कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। क्लियर छ। म यहाँ के गर्छु, अब कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर कति आउँछ, 45 डिभाइड बाई 4 गरेर तपाईँको कति आउँछ भन्दा 11.25, 11.25। यहाँ चाहिँ 35 डिभाइड बाई 2 गरेर कति आउँछ 17.5। यो के हो हाम्रो कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। यो कसरी आयो, ए डिभाइड बाई बी गरेर, क्लियर हो। यहाँसम्म क्लियर छ। एउटा युनिट कन्ट्रिब्युसन यति छ र एउटा र मेटेरियल युनिट बनाउन चाहिँ र मेटेरियल यति लाग्छ भने कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर आयो के। कन्ट्रिब्युसन पर युनिट चाहिँ यति छ, यसले डिभाइड गरेपछि हाम्रो के आउनु भयो, कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर आउनु भयो। ठिक छ। यहाँ चाहिँ कति हुन्छ 40 केजी नै हुन्छ। त यो भइसक्यो। अब स्टेप 3 हेर्नु होला। स्टेप 3 मा के भन्छ, र्याङ्क द प्रोडक्ट बेस्ड अन द कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। र्याङ्क गर्ने अब हेर्नुहोस्, म यहाँ के लेख्छु, र्याङ्कमा कसरी सबभन्दा बढी कसको छ, यहाँ सबभन्दा बढी कसको छ यसको, त यो चाहिँ र्याङ्क 1 भयो। त्यसपछि यसको छ त यो चाहिँ र्याङ्क 2 भयो। यो चाहिँ यसको सबभन्दा कम छ त यो चाहिँ र्याङ्क 3 भयो। र यो र्याङ्क दिएको के मतलब हो भन्दा कि पहिला चाहिँ हामी के गर्छौँ, सीलाई बनाउनलाई यो यसको र्याङ्क 1 हो नि, त सीलाई बनाउनलाई चाहिँ जति र मेटेरियल लाग्छ नि हामी पुरै सप्लाई गरिदिन्छौँ के। किनकि यो बनाउँदा सी बनाउँदा चाहिँ कम्पनीलाई सबभन्दा बढी बेनिफिट हुन्छ, सी बनाउँदा चाहिँ कम्पनीलाई सबभन्दा बढी बेनिफिट हुन्छ, र त्यसपछि चाहिँ बी बनाउँदा चाहिँ बेनिफिट हुन्छ, र त्यसपछि चाहिँ सी बनाउँदा बेनिफिट हुन्छ। बुझ्नुभयो। सो हामी सी बनाउनलाई चाहिँ जति र मेटेरियल लाग्छ नि त्यो सबै हामी सप्लाई गरिदिन्छौँ, र बाँकी बच्यो भने बीलाई चाहिँ सप्लाई गर्छौँ, र अझै बाँकी बच्यो भने एलाई सप्लाई गर्छौँ। यसको मतलब यो हो। अब यो भइसक्यो। स्टेप 3 पनि भयो। अब स्टेप 4 हेर्नु, एलोकेट की फ्याक्टर अन द बेसिस अफ र्याङ्क, एलोकेट की फ्याक्टर अन द बेसिस अफ र्याङ्क। त अब हामी के गर्छौँ, एलोकेट गर्छौँ। त एलोकेट गर्नलाई चाहिँ म अब अर्को पेपरमा लगेँ, कि यहाँ पनि छ हैन। यहाँ चाहिँ ल अटाइदिउँ, यहीँ अटाइदिउँ हैन। एलोकेट गर्नलाई चाहिँ म अब यहीँ अटाइदिनु पऱ्यो, किनकि सबै इक्जाम्पल यहीँ छ हैन। अझै मजाले क्लियरली यहाँ बुझिन्छ। त्यही भएर म यहाँ के गर्छु भन्दा यो चाहिँ स्टेप 4 भयो। अब यहाँ चाहिँ स्टेप 4 मा पुग्यो हैन। म यता के लेख्छु भन्दा स्टेटमेन्ट सोइङ एलोकेसन, मलाई चाहिँ एलोकेसन भनेर लेखेँ मात्रै, एलोकेसन है, एलोकेसन अफ रिसोर्सेज। ठिक छ। एलोकेसन अफ रिसोर्सेज कुन कसलाई चाहिँ एलोकेट गर्ने हो, हामीसँग कति छ रिस्ट्रिक्सन 18,400 मात्रै छ। त यसलाई नै गर्नु पर्यो हैन, एलोकेट गर्नु पर्यो। कसलाई, ए बी र सीलाई चाहिँ एलोकेट गर्नु पर्यो। यसरी गर्नु पर्यो कि मेरो चाहिँ म्याक्सिमम बेनिफिट आउँछ। त त्यो म्याक्सिमम बेनिफिटकै लागि हामीले के गर्यौँ, र्याङ्क चाहिँ दिएको हो। त पहिला चाहिँ हामी केलाई दिन्छौँ, सीलाई। त हामी यतातिर लेख्छौँ एउटा र्याङ्क भनेर लेख्छौँ हैन, र्याङ्क चाहिँ 1, त्यसपछि र्याङ्क 2 है, र र्याङ्क थर्ड। ठिक छ, र्याङ्क थर्ड। अब यहाँ लेख्छौँ हामी प्रोडक्ट
प्रोडक्ट त फर्स्ट र्याङ्क कसको छ फर्स्ट र्याङ्क कसको हो सी को हो फर्स्ट र्याङ्क यहाँ हेर्नुहोस् त फर्स्ट र्याङ्क कसको हो सी को त सी त्यसपछि सेकेन्ड र्याङ्क कसको हो बी को र थर्ड र्याङ्क कसको हो ए को ठिक छ यो ठिक छ यतिसम्म अब मलाई भन्नुहोस् कि र मेटेरियल सी लाई बनाउन पर एउटा युनिट बनाउन र मेटेरियल कति लाग्छ सी को चाहिँ एउटा युनिट बनाउन र मेटेरियल कति लाग्छ र मेटेरियल पर युनिट कति लाग्छ सी को अहिले भर्खर हामी माथि लेखेका छौँ 1 kg भनेर हैन 1 kg भनेर सो यता कति भयो 1 kg यसको कति लेखेछ रे 2 kg र यसको चाहिँ कति हुने भयो मैले लेखेँ यहाँ 1 kg र 2 kg र यसलाई चाहिँ बनाउन कति लाग्छ 4 kg है एउटा युनिट बनाउन सी को एउटा बनाउन 1 kg बी को एउटा बनाउन र मेटेरियल चाहिँ 2 kg र ए को एउटा बनाउन चाहिँ कति लाग्छ 4 kg लाग्छ र बजेटेड प्रोडक्सन कति छ त हाम्रो बजेटेड प्रोडक्सन त बजेटेड प्रोडक्सनमा हेर्नुहुन्छ भने हामीले कति लेखेका छौँ यहाँ बजेटेड प्रोडक्सनमा 6400 3200 र 2400 है 2400 त यहाँ तपाईँ हेर्नुहोस् तपाईसँग कति छ 18400 छ हैन 18400 छ र 2400 वटा युनिट बनाउनलाई मेरो कतिवटा कन्ज्युम हुन्छ त 2400 × 1 एउटा युनिट बनाउन यदि 1 kg हुन्छ भने 2400 युनिट बनाउन मलाई कति कन्ज्युम हुन्छ 2400 त मेरो चाहिँ बजेटेड प्रोडक्सन पनि 2400 नै हुन्छ र म बनाउँदा पनि कति बनाउँछु मेरो चाहिँ टोटल पनि कति बन्छ यसको 2400 नै बन्छ यो क्लियर हो अब यहाँ हेर्नुहोस् बी को एउटा युनिट बनाउन कति लाग्छ 2 kg बी को एउटा युनिट बनाउन कति लाग्छ 2 kg तर बनाउनु कति छ मलाई 32 युनिट बनाउनु छ त 32 × 2 गरेर कति बन्छ यसको 6400 र यसको टोटल बन्छ कति 6400 ठीक छ मतलब यसको लागि त हाम्रो र मेटेरियलको केजी पुगिरहेछ नि त मजाले पुगिरहेछ यसको 2400 पुग्यो मजाले हामीसँग 18000 हामीसँग कति रहेछ 18400 रहेछ माइनस यसको लागि 2400 गयो माइनस यसको हामीले 6400 चाहिँ हामीले गरिसक्यौं त कति बाँकी छ भने 9600 तपाईसँग क्याल्कुलेटर छ भने क्याल्कुलेट गर्नु होला है सँगसँगै कति बाँकी छ 9600 त 9600 बाँकी छ तर हेर्नुहुन्छ भने यसलाई कति लाग्छ यो दुटालाई त पुग्यो मजाले हैन यो दुटालाई त पुग्यो मजाले सो हामीले यो दुटालाई चाहिँ के गर्यौं दियौं तर सी लाई चाहिँ ए लाई चाहिँ पुग्दैन होला के जस्तो लाग्छ यहाँ हेर्नुस् प्रोडक्सन तपाईको कति बजेटेड प्रोडक्सन तपाईको कति हो 6400 हैन 6400 र एउटा युनिट बनाउन कति लाग्छ 4 केजी लाग्छ भनेपछि चाहिएको कति हो यहाँ हेर्नुस् त 6400 इन्टु एउटा युनिट बनाउन 4 केजी लाग्छ भने चाहिएको कति होला 25600 चाहिएको केजी हो हैन यति केजी चाहिँ हामीलाई र मेटेरियल चाहिन्छ ए बनाउनलाई तर के हामीसँग यति छ र के हामीसँग यति छैन हामीसँग मात्र बाँकी कति छ 18400 माइनस 2400 चाहिँ हामीले सी लाई दियौं किनकि फर्स्ट र्याङ्क उसको थियो माइनस बी को चाहिँ सेकेन्ड र्याङ्क थियो त्यही भएर उलाई चाहिँ लाग्नु पर्ने कति थियो 64 थियो उलाई पनि दिइसक्यो र बाँकी बच्यो कति अब 9600 मात्रै 9600 मात्रै त 9600 ले अब के गर्नुपर्छ यति केजी ले ए को जति बन्छ नि त्यति हामी बनाइदिन्छौं है यति केजी ले ए को जति बन्छ त्यति हामी के गरिदिन्छौं बनाइदिन्छौं क्लियर छ त अब ए को एउटा युनिट बनाउनलाई चाहिँ कति केजी लाग्छ 4 लाग्छ ए को एउटा केजी बनाउन कति लाग्छ रे कति केजी लाग्छ 4 केजी लाग्छ त मैले यदि डिभाइड बाइ 4 गर्दिए भने उसको आउटपुट आयो कतिवटा बनाउन सकिन्छ भनेर आयो 2400 त यहाँ हाम्रो के हुन्छ अब यहाँ हाम्रो के हुन्छ भन्दा उसको चाहिँ 2400 हामी के गर्न सक्छौं मात्रै हामी बनाउन सक्छौं यसको हामी 2400 मात्र बनाउन सक्छौं किनकि हामीसँग 9600 मात्रै थियो कसरी आयो चाहिँ 9600 डिभाइड बाइ 4 गरेर एउटा युनिट बनाउन 4 केजी लाग्छ र हामीसँग चाहिँ 9600 केजी छ भने उसको टोटल युनिट कति बन्ने भयो मात्रै 2400 मात्रै बन्ने भयो र यता चाहिँ अब कति हुने भयो चाहिँ 9600 ठीक छ टोटल चाहिँ तपाईसँग कति आउँछ केजी 18400 केजी 18400 केजी यो हो एलोकेसन अफ रिसोर्सेज यो हाम्रो के एलोकेसन अफ रिसोर्सेज यसरी हामी के गर्छौं 18 जुन हाम्रोसँग उ थियो नि रिस्ट्रिक्सन 18400 मात्रै हो त्यसलाई चाहिँ हामी ए र बी र सी लाई चाहिँ यसरी बाँड्छौं कि हाम्रो बेनिफिट चाहिँ प्रॉफिट चाहिँ म्याक्सिमम होस् त यसरी यदि हामीले बाँड्यो भने हाम्रो प्रॉफिट के हुन्छ म्याक्सिमम हुन्छ यो भन्दा अरु कुनै तरिकाले यदि तपाई रिसोर्स बाँड्नुहुन्छ भने यसले जति प्रॉफिट कमाउँछ नि त्यति चाहिँ प्रॉफिट कमाउँदैन सबभन्दा बेस्ट वे नै यही हो यसरी मात्रै बाँड्यो भने तपाई म्याक्सिमम प्रॉफिट कमाउन सक्नुहुन्छ न त यो भन्दा अरु कुनै तरिकाले बाँड्नु भयो भने तपाईको म्याक्सिमम प्रॉफिट कमाउन सक्ने चान्सेस छँदै छैन सो क्लियर हो की फ्याक्टर लिमिटिङ फ्याक्टर भन्ने कन्सेप्ट क्लियर छ यो क्लियर भइसकेपछि अब तपाई के गर्नुहुन्छ भन्दा प्रॉफिट क्याल्कुलेट गर्नुहुन्छ र त्यो क्याल्कुलेट गर्नलाई के पनि छैन अब हेर्नुस् तपाईले एको चाहिँ कति प्रोडक्ट गर्नुभयो
पहिला तपाईँ के लिनुहुन्छ, अब कन्ट्रिब्युसन लिनुहुन्छ। कन्ट्रिब्युसन कसरी आउँछ, कन्ट्रिब्युसन पर युनिट तपाईँलाई यहाँ हामीले निकालेकै छौँ। यहाँ अब हामी प्रफिट क्यालकुलेट गर्ने कुरा गर्छौँ होइन। प्रफिट चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ मजाले, त्यो मलाई सिकाइराख्नु पर्दैन। तपाईँ एको चाहिँ कति बनाउनु भयो, सी को 2400, त 2400 इन्टु कन्ट्रिब्युसन पर युनिट कति आएको थियो यसको 40 होइन। त 2400 इन्टु 40 गरेपछि ए को कन्ट्रिब्युसन, सी को कन्ट्रिब्युसन आयो। 6400 इन्टु 35 गरेपछि बी को कन्ट्रिब्युसन आयो। त्यसपछि 2400 इन्टु 45 गरेपछि ए को कन्ट्रिब्युसन आउँछ र त्यो सबै कन्ट्रिब्युसन टोटल गरिदिने माइनस कमन फिक्स कस्ट कति छ क्वेसनमा त्यो घटाइदिने, तपाईँको के आउँछ, प्रफिट आउँछ। किनकि हामीले इन्कम स्टेटमेन्ट पढाएको थियौँ नि, सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन, कन्ट्रिब्युसन माइनस फिक्स कस्ट प्रफिट। त यसरी चाहिँ तपाईँ प्रफिट क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यदि तपाईँलाई कुनै कन्फ्युजन छ, कुनै क्वेरी छ भने तपाईँ कमेन्टमा सोध्न सक्नुहुन्छ। आजलाई यति नै गरौँ होइन, आजलाई यति नै गरौँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सनु होला है, प्लिज सेयर गर्नु होला है। र फ्युचरमा यदि तपाईँलाई कुनै टपिक चाहिएको हो, कुनै अझै टपिक चाहिएको हो र यदि मलाई कुनै अरू कुराले चाहिँ इम्प्रुभ गर्नुपर्ने छ भने तपाईँले चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र मलाई आशा छ कि तपाईँ एकदम मजाले बुझ्नुभयो होला है। थ्याङ्क यू सो मच वान्स अगेन।